Hello guys, it's me susheyang. Welcome to my channel. आज चाहिँ हामी सर्ट राइड भ्लग बनाउन गइरहेको छौं है म मेरो साथीहरु सबैजना मिलेर So keep watching and if you like then like subscribe. Bye bye. Bye. Good. बाटै रहेन छ यार फेरि यस्तो गाह्रो छ भने यो बाइक घुमाउन एक्कासी बाटो बिगारिदिन्छ कसैलाई थाहै हुँदैन क्या गल्ली हो क्या हाम्रो यता बागडोलको है छिचो जाडो हट बिहान बिहान त जाडो डनहरू हिँड्दै हुनुहुन्छ कति चिसो हौ हर्न बजाएको सुन्ने नछ यार अब चाहिँ आज हामी म मेरो साथी अनि सेन्सै मिलेर हामी शिवपुरी डाँडा जाँदैछौँ है अब त्यहाँको भ्लग बनाइन्छ यस्तो चट्ट लाएर सर्ट भ्लग होइन कति चिसो हौ हाइट गर्मी महिना लाग्यो भने त चिसै रहेछ हौ अहिले चाहिँ 6:30 हुँदैछ ग्लस पनि छैन है त्यसैले पनि चिसो भयो अब चाहिँ म भ्लग बनाउँदै हो जाडो यार ओ माय लर्ड कस्तो बिना चिसो आछु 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 राइट ग्लस नभएको होइन नि फेरि छ न त छ होइन काहीँ फाटेको छ काहीँ च्यातेको छ क्या त्यस्तै भएर नलाग्यो छन चाहिँ छ है छैन त भन्दिनँ यो चाहिँ हाम्रो बलको सानेपा बलको त होइन सानेपा हो म चाहिँ अब कालीमाटी हुँदै कलङ्की जान्छु है मलाई चाहिँ त्यो बाटो अलिक दियोस् अब सर्टकट भनौँ न यता सिधै त हाइवे थोरै टाइम हो ओ खतरा हो क्या हाम्रो
लागिसकेको छौँ ए हो छिर्दै जान्छ ए सेन्जरले कहिले नदेखेको खोला एउटा झुल्याउनु पाए भए माछा मार्नु हुँदैछ पनि आइपुग्दैन हैसिसमा हजुर एउटा झुल्याउनु पाए भए माछा मार्नु हुँदैन जोस् हामी पार्कमा चाहिँ आइसकेको छौँ हामी हिँड्दैछौँ है रोड नखिल गयो गएर त्यहाँ बसेर खिच्छ अहिले आउँछ क्या यो भन्दा दामी दामी ए दामी दामी ठुल्ठुलो झर्ना आउँछ ओ चाहिँ हेर्नु न हाम्रो सेन्स चाहिँ कम रमाइलो आज I got lottery too. हेलो चिचो चिचो. Read more. Team आयो कता फर्कने हो यसरी हो सबैले कति भिडियो आउँछ यार म त अगाडि धेरै भयो यो चाहिँ मेरो टिमहरु है चाहिँ भन्न नसाउने साथी छ अनि आज चाहिँ बसिन्छ हैन म आज सेन्स चाहिँ कतिको कभर गर्छ यसले आज हाम्रो तोमोदाची हो 4 जना केटा छ 7 जना केटी रहेछ अस्ति त झन् एकजना मात्रै हुन्थ्यो भयो हामी चाहिँ हाइकिङ गएर यो तालमा बेतोलको हाइकिङ भयो ल ओइ गर्न है अब फर्किँदै हो हामी तपाईहरु पनि सब 11 जनाले हेर्दिनु लाइक सब्स्क्राइब सबै गर्नुपर्छ है गाइस गाइस लाइक सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु ल है सुशाङ मगर YouTube च्यानल नेम लाइक शेयर सब्स्क्राइब 1 मिलियन भ्यू बनाइदिनु होला ल दुईटा आयो यसमा गिलास अब हामी चाहिँ खाजा खान्छौँ यहाँ तल गएर नास्ता गर्छौँ झरौँ त पहिला 2 बजे घर पुऱ्याइदियो अर्को थाहा छैन मलाई 11 यही बसिसक्यो 2 बजे किन छोरा आउँछ 4 बजे बेलैमा घर पुग्नु पर्यो त्यही त तिमीहरू जस्तो कन्ने केटी हो सेन चाहिँ हेर्दाखेरि त त्यस्तै लाग्छ अहै लाली भाइ अहै हजुर लडी बुढी होला को यो नक्कली रुपा हाल है फोटोहरु त्यो गोप्रोको लिंक पठाऊ म चाहिँ चुप्पा गएँ ओ माय गॉड हेर्नुस् मलाई भारी बोकाएर ऊ तिम्रो बिन्दासको साथी पनि आइराछ यस हि इज माय फ्रेन्ड बिन्दासको साथी पनि सँगै आइराछ है बिन्दासको साथी हो हो यो हाम्रो रोहित चानले चाहिँ दामी गर्दैछ मेरो नाम रोहित हैन राहुल रोहन के हो रुपेश भन्दै गर अनि तर एउटा त स्योर मिल्छ क्या ओइ बाका हो रबिन अब चाहिँ रबिन चाहिँ होला हैन क्या करायो कौन है कौन यो चाहिँ मेरो बिन्दा साथी हो नाचिदेऊ छमछमी मादल ठोकेर डिङ डिङ नाक डिङ डिङ र ये क्या है ए साइन बोर्ड है गीत गाऊ मनको कुरा खोला म एडिट गरेर बिचमा हाल्छु नि त एकछिन सुरु हाल्छु न यो सँग गाऊ ए भइसक्यो नि त बोलाउन मन लाग्यो बोलाउन पर्दैन माया भएर जाउनु दैन दैन ढल्ला ब्यालेन्स बिग्रेर देखिँदो रहेछ बे मा त कस्तो राम्रो रहेछ यार यो के हो कस्तो राम्रो के रहेछ कस्तो राम्रो अब यस्तो पो हुन्छ यो सबैजनाले सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला guys please do subscribe and like and hit the bell icon below oh